नमस्कार, सप्तरङ्गी संवादमा स्वागत छ। म आरके शीतल। सप्तरङ्गी संवादमा हामी कुनै एउटा विषयवस्तुसँग सम्बन्धित रहेर ती विषयसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा विशेष गरी दाङ महिला जेसिसको बारेमा हामी कुराकानी गर्दैछौँ। दाङ महिला जेसिसले गरेका क्रियाकलाप, जेसिस भनेको के हो र दाङ महिला जेसिसले हालसम्म गरेको स्थापनादेखि हालसम्म गरेका कार्यहरूको हामी आज समीक्षा गर्दैछौँ। ती कुराकानीलाई गर्दैछौँ। आजको कार्यक्रममा हामी दाङ महिला जेसिसका अध्यक्ष जीवा भुषाललाई हाम्रो कार्यक्रममा निम्ताएका छौँ। लागौ कुराकानीतर्फ। स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँ दाङ महिला जेसिसको अध्यक्ष। हजुर। जेसिस भने के हो? म जेसिस भनेको, म दाङ महिला जेसिसको अध्यक्ष, त्यही पनि वर्ष 2020 को। जेसिस भनेको मैले बुझेको अनुसार 18 देखि 40 वर्षसम्मका युवाहरूको नेतृत्व र व्यक्तित्व विकास सँगसँगै सामाजिक क्रियाकलापमा सकारात्मक परिवर्तन गर्ने एउटा विश्वविद्यालयको रूपमा हामीले बुझेका छौँ। तपाईँ दाङ महिला जेसिसको अध्यक्ष, अब जेसिसको बारेमा अलिकति त जानकारी गराउनुभयो। दाङ महिला जेसिस चाहिँ कसरी स्थापना भयो, यसमा को आबद्ध हुनुहुन्छ, कसरी सञ्चालन भइरहेछ? धन्यवाद भाइलाई। दाङ महिला जेसिस कसरी स्थापना भयो भन्ने सन्दर्भमा दाङ महिला जेसिस वर्ष 2008मा स्थापना भएको यो महिलाहरू 18 देखि 40 वर्षसम्मका महिलाहरू आबद्ध हुनुहुन्छ यसमा, र यसलाई मातृत्व प्रदान गर्ने संस्था अथवा शाखा मातृशाखा त्रिभुवन नगर जेसिसले दाङ महिला जेसिसलाई 2008मा मातृत्व प्रदान गरेर दाङ महिला जेसिस स्थापना भयो। तर जेसिस स्थापना गर्ने सन्दर्भमा चाहिँ हाम्रो संस्थापक अध्यक्ष आदरणीय दिदी हुनुहुन्छ निर्मला गौतम, उहाँ लगायत संस्थापक सदस्यहरूले अहोरात्र खटेर दाङ महिला जेसिसलाई एउटा दाङमा स्थापित गर्नुभयो। उहाँहरूको महत्त्वपूर्ण भूमिका यसमा रहेको छ र मैले उहाँहरूलाई संस्थापक अध्यक्षदेखि लिएर सम्पूर्ण पूर्व अध्यक्ष र संस्थापक सदस्यहरूलाई हृदयदेखि म आज सप्तरङ्गी टेलिभिजन मार्फत सम्मान पनि गर्न चाहन्छु। र उहाँहरूले स्थापना गरेको दाङ महिला जेसिसले गर्दा आज हामी वर्ष 2020मा आइरहँदा एउटा नेतृत्व लिन पाउने अवसर जुन मलाई प्राप्त भएको छ, त्यसको श्रेय चाहिँ मैले संस्थापक अध्यक्ष र सम्पूर्ण संस्थापक सदस्य र पूर्व अध्यक्ष धरोहरलाई दिन चाहन्छु। तपाईँहरूको यो दाङ महिला जेसिस चाहिँ अहिले के गरिरहेछ? दाङ महिला जेसिसले अहिले वर्तमान समयमा आएर हरेक एउटा नेतृत्व र व्यक्तित्व जसरी एउटा व्यक्ति सक्षम हुनको लागि, कुशल हुनको लागि उसलाई असल नेतृत्वको आवश्यकता पर्दछ। नेतृत्व र व्यक्तित्व विकास सँगसँगै यसले सामाजिक क्रियाकलापमा समसामयिक विषयमा रहेर यस दाङ महिला जेसिसले अहिले चाहिँ काम गर्दै आइरहेको छ। र हिजो पनि 2008मा स्थापना कालदेखि पनि दाङ महिला जेसिसले 18 देखि 40 वर्षका युवाहरूलाई आबद्ध गराएर उहाँहरूको नेतृत्व र व्यक्तित्व विकास सँगसँगै हामी सामाजिक क्रियाकलाप पनि हामीले गर्दै जानुपर्छ, ताकि हामीले सिकेको कुराहरूलाई व्यवहारमा उतार्नुपर्छ र हामीले जेसिसमा जुन कुराहरू नेतृत्व र व्यक्तित्व विकासका कुराहरू, एउटा सिस्टमका कुराहरू, समय व्यवस्थापनका कुराहरू सिकिसके पश्चात भोलि आफूले जुन क्षेत्रमा, आफ्नो व्यवसाय क्षेत्रमा होस्, जागिरको क्षेत्रमा होस्, हरेक क्षेत्रमा कार्य गर्दा एउटा कुशल नेतृत्व गर्न सकियोस् भन्ने उद्देश्यका साथ दाङ महिला जेसिसले यसरी कार्य गर्दै आइरहेको छ। र हामीलाई हजुरहरूलाई पनि थाहा हुनसक्छ दाङ महिला जेसिस हाम्रो मातृशाखा त्रिभुवन नगर जेसिस हामीसँग हरेक क्रियाकलाप गर्नको निम्ति हामीसँग आर्थिक केही पनि हुँदैन, तर हामीले हरेक क्रियाकलाप गरेका हुन्छौँ। हरेक सहयोगी मनहरूबाट सहयोग जुटाएर हामीले आफ्नो व्यक्तिगत विकास, नेतृत्व विकास र सामाजिक क्रियाकलापमा हामीले महत्त्वपूर्ण भूमिका खेलेको पनि यहाँहरूलाई पनि अवगत छ। तपाईँहरूले सामाजिक कार्य गर्दै गर्दाखेरि तपाईँ नेतृत्वमा आएको सन् 2020 देखि हो हैन? अहिलेसम्म के गर्नुभयो? धन्यवाद।
2020मा मैले अध्यक्षको नेतृत्व लिएँ, तर म दाङ महिला जेसिजमा आबद्ध चाहिँ वर्ष 2014मा म दाङ महिला जेसिजको सदस्यको रूपमा आबद्ध भएँ। 2015मा आउँदा मैले तालिम निर्देशकको रूपमा काम गर्ने अवसर मलाई प्राप्त भयो भने 2016मा आउँदा म उपाध्यक्षको रूपमा काम गर्ने अवसर प्राप्त भयो। 2017मा आउँदा मैले स्वास्थ्य संयोजकको भूमिका निर्वाह गर्ने अवसर मलाई प्रदान भयो भने 2018मा आउँदा गरिमामय कोषाध्यक्षको जस्तो गरिमामय पदमा रहेर काम गर्ने मैले अवसर पाएँ भने वर्ष 2019मा आइरहँदा मैले एउटा दाङ महिला जेसिजमा मूल संयोजक अर्थात् कार्यकारिणी उपाध्यक्ष कम्युनिटी सेक्टरको कार्यकारिणी उपाध्यक्षको रूपमा रहेर मैले काम गर्ने असाध्यै राम्रो महत्त्वपूर्ण अवसर प्राप्त गरेँ। यसको लागि मैले दाङ महिला जेसिज परिवार हिजोको पिँढीलाई पनि हृदयदेखि सम्मान गर्न चाहन्छु र अहिले जुन हिजोका पिँढीहरूले जुन बोर्डका साथीहरू पूर्व अध्यक्षहरूले मलाई जुन वर्ष 2020मा आएर मलाई एउटा नेतृत्व अध्यक्षको गरिमामय पदमा एकदम सर्वसम्मत रूपमा सहमतिमा मलाई जिम्मेवारी दिनुभयो, मलाई गर्व पनि लाग्छ। दाङ महिला जेसिजको अध्यक्ष भइरहँदा र अहिले जुन यो विषम परिस्थितिमा पनि बोर्डले संस्थापकदेखि लिएर पूर्व अध्यक्ष धरोहरहरूले हातमा हात साथ सहयोग सरसल्लाह दिएर कार्यक्रम हरेक किसिमका कार्यक्रम गर्न पाउँदा म असाध्यै खुसी पनि छु र मैले सम्पूर्णलाई हृदयदेखि आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईँ अध्यक्ष हुनुभयो होइन? अध्यक्ष भएको लामो समय पनि बित्यो, 1 वर्ष कार्यकाल हुन्छ, तपाईँ अन्तिमतिर पनि जाँदै हुनुहुन्छ। अब तपाईँको कार्यकाललाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? के गर्नुभयो सामाजिक क्षेत्रमा काम? धन्यवाद। असाध्यै राम्रो प्रश्न मलाई राख्नु भएको छ, म आभारी पनि छु। मैले मेरो कार्यकालमा पौषको 26 गते पद हस्तान्तरण भयो। हाम्रो जेसिसको छुट्टै नियम छ, 1 व्यक्ति 1 पद 1 कार्यकाल हुने गर्दछ र मैले पद हस्तान्तरण पश्चात सामाजिक र हाम्रो नेतृत्व व्यक्तित्व तालिमका कुराहरू धेरै गर्ने अवसर प्राप्त भयो। यो कोभिड-19ले पनि हामीलाई एउटा अवसर प्रदान गर्यो जस्तो लाग्छ। हरेक चुनौतीहरू आउँछन् र चुनौतीसँग लड्न सक्ने त्यो पनि असल नेतृत्व हो भन्ने मैले बुझेको छु र म 2020मा आइरहँदाखेरि अब सुरुवातकै कुरा गर्दा हामीले एउटा नियमित कार्यक्रम पौष 26 गते पदभार मैले सम्हाले पश्चात माघको 1 गते हामीले बाह्रकुनेदह पर्यटकीय स्थलमा हामीले स्वास्थ्य शिविरको आयोजना गऱ्यौँ। त्यहाँ पनि हामीले 300 भन्दा बढी दर्शनावली त्यहाँ दर्शन गर्न आउने भक्तजनहरूलाई एकदम इमर्जेन्सी परेको बेलामा उहाँहरूलाई अकस्मात टाउको दुख्ने त्यस्तो पेट दुख्ने त्यस्तो बिरामीहरूलाई हामीले निःशुल्क रूपमा स्वास्थ्य सेवा प्रदान गऱ्यौँ। त्यस पछाडि लगत्तै हामीले सामाजिक क्रियाकलापमा लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतनामूलक तालिम चाहिँ हामीले दाङ भ्याली कलेजमा सञ्चालन गऱ्यौँ। त्यस पश्चात फेरि त्यही लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतनामूलक तालिम हामीले सेवार बनगाउँमा हामीले सञ्चालन गऱ्यौँ। यस्तै किसिमका विभिन्न प्रकारका, त्यति मात्रै नभएर कोभिड-19ले धेरै समस्या निम्तायो, गरिब विपन्न परिवारलाई भोकमरी पर्दै गयो। त्यो बेलामा हामीलाई असाध्यै कार्य गर्न मन लाग्यो। कसरी गर्ने होला, हामीसँग आर्थिक रूपमा हामी मजबुत छैनौँ, हामीसँग कुनै किसिमको फन्ड छैन, तर पनि हामीलाई असाध्यै काम गर्न मन लागिरहेको बेलामा हामीले भोकमरीमा परेको एकदमै हाम्रो घोराई 8 हाम्रो कटुकी घोरै 8 हाम्रो सौरीमा गएर चाहिँ हामीले 34 घर परिवारलाई त्यहाँको एकजना भाइले मैडम हामीलाई चुलो बल्न पनि छाडिसक्यो, हामीलाई केही राहत हुन्छ कि, काम गर्ने ठाउँ छैन, हामी भित्रै बसिरहेको अवस्था छ, यसले गर्दा हामी भोकै मर्ने अवस्था भयो भनेर उहाँको फोन आयो। त्यसपछि मलाई असाध्यै दया लाग्यो। आफूसँग पनि धेरै लगानी गर्ने क्षमता छैन, त्यही पनि उहाँहरूको भोकमरी पर्नु भनेको हामी आफू भोकै बस्दा कस्तो हुन्छ त्यो पीडा आफूलाई परेको जस्तो महसुस भएर मैले सुरुवात गरेँ। बोर्डका साथीहरूसँग सरसल्लाह गरेँ के
गर्ने होला त्यो एकदमै विपन्न समुदायमा गएर चाहिँ हामीले उहाँहरूको केही दिनको भए पनि छाक टार्नको निम्ति हामीले सहयोग गर्न पाए हुन्थ्यो भन्ने कुरा गर्दा बोर्डका साथीहरूले गरम न त भन्नुभयो। त्यसपछि मैले एउटा अभियान चलाएँ। सबभन्दा पहिला मलाई उषा समूहको अध्यक्ष दिदी मैले सम्मान गर्न चाहन्छु, बिन्दु दाहाल, उहाँ उद्योग वाणिज्य सङ्घको सदस्य पनि हुनुहुन्छ। उहाँबाट मैले फेसबुकमा यो कोभिड-19 को कारणले गर्दा भोकमरी परेकोलाई हामीले सहयोग गर्ने अभियान चलाएका छौँ। दिदी हजुरले कति सहयोग गर्न सक्नुहुन्छ, जति सहयोग गर्नुहुन्छ हामीले सम्मानपूर्वक एकदम स्वीकार्नेछौँ भनेपछि उहाँले चाहिँ हामीलाई 2500 रुपियाँबाट सुरुवात गर्नुभयो। त्यो 2500 चाहिँ हाम्रो लागि असाध्यै महत्त्वपूर्ण पनि रह्यो। उहाँलाई मैले हृदयदेखि फेरि पनि सम्मान गर्न चाहन्छु र त्यस पछाडि हामीलाई धेरै सहयोगी मनहरूले सहयोग गर्नुभयो र हामीले त्यस ठाउँमा 77,000 बराबरको दाल, चामल, मास्कदेखि लिएर अन्डाहरू सौजन्य प्राप्तबाट जुटेको अन्डा, तेलहरू जुन अति आवश्यक सामग्रीमा हामीले चाहिँ उहाँ वडा नम्बर 8 का वडा अध्यक्षको रोहबरमा र नारायणपुरका प्रहरी प्रमुखको रोहबरमा हामीले वितरण गऱ्यौँ र मलाई असाध्यै त्यति बेला मैले आफूले चाहेको एउटा उद्देश्य र दाङमैला जेसिजले पनि यही गर्न खोजेको, जसलाई अप्ठ्यारो पर्छ, अप्ठ्यारो परेकोलाई हामीले सहयोग गर्न सक्यौँ भने त्यो पनि एउटा मानवता हो। मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने उद्देश्यले हामीले त्यो कामको सुरुवात गऱ्यौँ। त्यस पछाडि सहयोगी मनहरू वास्तविक ठाउँमा र पवित्र मनले काम गर्न खोज्यो भने सहयोगी हातहरू पनि एकदमै सहयोग गर्नको निम्ति तत्पर हुनुहुँदो रहेछ भन्ने मलाई पूर्ण विश्वास भएर अगाडि बढ्नको लागि थप हौसला प्रदान भयो। त्यसै गरेर पत्रकार महासङ्घको सर आदरणीय व्यक्तित्व सबिन प्रियासन सरले पनि त हजुरहरूले यस्तो किसिमको क्रियाकलापहरू अगाडि बढाइरहनु भएको छ, हामीले पनि घोराई वडा नम्बर 13 का बादी समुदायका गरिब विपन्न परिवारलाई 165 घर परिवारलाई हामीले चाहिँ सहयोग गर्ने जमर्को गरिरहेका छौँ। जीवाजी हजुरहरूको संस्थाले पनि केही गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि मलाई फेरि त्यो ठाउँमा पनि गर्न पाए हुन्थ्यो भन्ने सोच जाग्यो। फेरि पनि मैले कोसिस गरेँ। त्यस पछाडि हामीले यथाशक्य 15 बोरा चामल चाहिँ हामीले सङ्कलन गऱ्यौँ र हामी पनि प्रत्यक्ष त्यो ठाउँमा पुग्यौँ र हामीले पत्रकार महासङ्घको अध्यक्षलाई हस्तान्तरण गर्न पुग्यौँ। यही पश्चात फेरि हाम्रो ट्राफिक खोली गाउँबाट म्याडम हामीलाई असाध्यै भोकमरी पर्यो, सुत्केरी महिला पनि हुनुहुन्छ, अब हामीलाई असाध्यै गाह्रो भयो, केही गर्न सक्नुहुन्छ कि भनेर त्यहाँको भूमि अधिकार मञ्चको कोषाध्यक्ष श्री रचना कुमारले मलाई फेरि फोन गर्नुभयो। अब त्यहाँ पनि दया लागेर आयो। गर्दा गर्दा फेरि मैले फेरि अभियान चलाएँ अनि उद्यमी महिला, नारी शिव समाज अनि भरोसा कोषबाट फेरि सङ्कलन गरेर 25,000 बराबरको खाद्यान्न हामीले वडा नम्बर 14 मा त्यही विपन्न परिवार खोली गाउँका ट्राफिक खोली गाउँमा बस्ने परिवारलाई मध्यनजर राखेर हामीले त्यहाँ चाहिँ हस्तान्तरण गऱ्यौँ। तपाईँहरूले कोभिडको समयमा अप्ठ्यारोमा परेका जस्तो घोराई 8 कै कोरी बस्तीको कुरा गर्नुभयो, एउटा चाहिँ घोराई 13 को बादी बस्तीको र घोराई 14 को ट्राफिकदेखि तलतिर रहेको गाउँमा चाहिँ सहयोग गर्नुभयो होइन। त्यो सहयोग गर्दाखेरि तपाईँहरूले सबै सहयोग उठाएरै गर्नुभयो कि या त बोर्ड मेम्बरहरूले आफै उठाएर गर्नुभयो कि कसरी सहयोग गर्नुहुन्छ तपाईँहरूले? धन्यवाद। यसमा मैले हजुरलाई पहिले पनि अवगत गराएँ, हामीसँग कुनै किसिमको फन्ड हुँदैन। त्यसमा सौजन्य दाताहरूसँग सहयोगी मनहरूबाट जुटाएर धेरै हामी सहयोगी मनहरूबाट जुटाएर गऱ्यौँ र अलिअलि फेरि हामी जेसिज मनभित्रबाट पनि हामी सम्पूर्ण बोर्डका साथीहरूले पनि उठाएर कहिलेकाहीँ त्यसरी सौजन्य खोज्दाखेरि अप्ठ्यारो परेको नउठेको त्यस्तो अनुभव छ कि नै? यस्तो छ, अब फोन गरिन्छ, हामीले एउटा वास्तविक क्षेत्रको छनौट हुन्छ र हामीले एउटा निश्चित क्रियाकलाप गर्न लागेका छौँ भन्ने कुरा हाम्रो बोर्ड मिटिङबाट पनि पास हुन्छ र हाम्रो साधारण सभाले पनि पास गर्छ। अनि हामीले यो क्षेत्रमा चाहिँ हामीले सहयोग गर्नुपर्छ अथवा यस्तो अभियान चलाउनुपर्छ भनेर अग्रिम नै हामीलाई जानकारी हुन्छ। अहिलेभरि भोकमरी त यो अकस्मात आएको केसमा चाहिँ हामी त्यसरी गर्न पाएनौँ। त्यही पनि हाम्रो
एक अर्कासँग समन्वयकारी भूमिका चाहिँ अति रिक्त हुन्छ। मैले जेसिजमा यसलाई एउटा महत्त्वपूर्ण रिलेसनको पाटो चाहिँ हामीलाई एकदमै बेसी हुन्छ अनि त्यसरी छलफल गर्छौँ। हामीले बोर्डका साथीहरूसँग सबैसँग छलफल गर्छौँ अनि यो ठाउँमा हामीले यो क्रियाकलाप गर्दैछौँ, अब कसरी जाने होला, के गर्ने होला भनिसके पश्चात सबैका सोचहरू, सबैका विचारहरू, सबैका सल्लाह सुझावलाई हामीले सङ्कलन गर्छौँ अनि एक्ज्याक्ट के हो त्यही विषयवस्तुलाई समेटेर हामीले क्रियाकलाप गर्छौँ र धेरैजसो हामीबाट भन्दा पनि सहयोगी मनहरूबाट सहयोग जुटाएर नै हामीले हरेक क्रियाकलापहरूलाई अगाडि बढाउँछौँ। ताकि योबाट हामी व्यक्तिमा एउटा निखारता पनि आओस् र भोलिका दिनमा आफूले जुनसुकै ठाउँमा पनि कार्य गर्न खोज्दा हामीलाई कुनै किसिमको अप्ठ्यारो अवस्था सिर्जना नहोस् र नेतृत्व पनि त्यही हो, व्यक्तित्व विकास पनि त्यही हो, सामाजिक परिवारलाई पनि मिलाएर लग्न सकियोस्, समाजमा पनि केही भूमिका निर्वाह गर्न सकियोस् ताकि दाङ महिला जेसिसबाट पाएको नेतृत्वले चाहिँ हाम्रो एउटा सुदृढ समाज र एउटा देश विकासमा पनि केही महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकियोस् भन्ने उद्देश्यले हामीले यो क्रियाकलापलाई अगाडि बढाइरहेका छौँ। तपाईँले यसरी सौजन्य उठाएरै सामाजिक कार्य गरिरहनु भएको छ, तर जेसिसलाई चाहिँ के भनिन्छ भने अलिकति हुने खानेहरूको संस्था हो है भनिन्छ नि, फेरि बुझाइ त त्यो छ नि। धन्यवाद। मैले प्रत्यक्ष हजुरले गरेको कुरामा मैले जवाफ पनि दिन चाहन्छु। म आफू स्वयं पनि एउटा आर्थिक अवस्थामा सबल म होइन, तर इच्छा भए उपाय अनेक। केही पाउनको लागि हामीले केही गुमाउनु पनि पर्छ। जेसिस मैले पनि हिजो त्यही बुझेको थिएँ। हरेक तालिममा जाँदाखेरि शुल्क तिर्नुपर्छ, हरेक कार्यक्रममा जाँदाखेरि शुल्क तिर्नुपर्छ, तर पर्छ। तथापि के हुन्छ भने हामीले एउटा बचत गर्ने बानीको पनि विकास हुन्छ। जस्तै उदाहरणको लागि हामीले एउटा होटेलमा भोक लाग्यो भने नास्ता खान पस्यौँ भने साथीभाइ 5-7 जना जुट्यो भने हाम्रो 1500 रुपियाँ त्यही कम्तीमा पनि खर्च हुन्छ। तर हामीले एउटा नेतृत्व र व्यक्तित्व विकास गर्यो भने हाम्रो जीवन्त रूपमा आफूलाई व्यक्तिगत रूपमा पनि फाइदा हुन्छ। त्यो कुरा बुझिसकेपछि हामीले थोरै खाजा खाने 500 रुपियाँ खर्च हुन लाग्यो भने बरु थोरै खाएर सस्तो मिठो खाएर आफूलाई फाइदा गर्ने चिज खाएर 100 रुपियाँ बचत गर्यो भने त्यो बचत गरेको पैसाबाट जम्मा गरेर पनि हामीले आफ्नो व्यक्तिगत विकासको लागि, नेतृत्व विकासको लागि जम्मा गरेर हामीले हरेक क्रियाकलापमा सहभागी हुन पाउँछौँ र अहिले त्यो कारणले गर्दा गर्व गर्ने महसुस पनि हुन्छ। पक्कै पनि दाङ महिला जेसिस अथवा जेसिस एउटा धनाढ्यहरू धन भएको लागि मात्रै होइन कि हामी सबैलाई नेतृत्व विकास चाहिन्छ, सबैको व्यक्तित्व विकास चाहिन्छ। सबैले बुझ्न जरुरी छ कि हामी जो कोही पनि यसमा कुनै उमेरको भरि मापदण्ड हुन्छ तर योग्यताको मापदण्ड हुँदैन। हामी गृहिणी पनि हामी जेसिसमा उमेर छ भने आबद्ध हुन सक्छौँ। हरेक व्यक्ति विद्यार्थीदेखि लिएर समाजसेवी गर्ने जो पनि हामी दाङ महिला जेसिसमा आबद्ध हुन सक्छौँ ताकि हामीलाई भोलि व्यक्तिगत जीवनमा पनि धेरै फाइदा हुन्छ र त्यसले गर्दा एउटा परिवार समाजमा पनि ठुलो महत्त्वपूर्ण भूमिका तपाईँले यस्तो भनिरहँदाखेरि बाहिर बुझाएर तपाईँहरूको जो नीति नियम छ त्योमा त फरक पर्यो। यो बाहिरको समुदायलाई किन बुझाउन नसक्नु भयो, किन नबुझाएको, के भएर हो यो? अलिकति हुने खानेको संस्था बाहिरको समाजले भनिरहने, तपाईँहरूले फेरि आफै पनि गृहिणी महिलाहरूलाई पनि जेसिसमा लिएर नेतृत्व विकासमा लगिरहनु भएको छ हैन? यो बुझाइ त अलिकति चिर्नु पर्यो नि, किन बुझाइ चिर्नु पर्यो? बुझाइलाई चिर्नको निम्ति हरेक क्रियाकलाप समस्याको समाधान एकै पटक हुँदैन। हामीले कोसिस गरिरहेका छौँ र मैले अहिले गर्व पनि गर्छु। विगतका दिनहरूमा पनि सबै सङ्घ संस्थाहरूलाई समेट्न त समेट्नु भएको थियो। अहिले वर्ष 2020मा आएर पनि मैले हरेक क्षेत्रका महिला दिदीबहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई समेटेर दाङ महिला जेसिस भनेको यस्तो किसिमको संस्था हो। हजुरको 40 वर्षको उमेर पुगेको छैन तर अध्यक्ष बन्नलाई मात्रै नेतृत्व नलिएर हजुरहरू केही सिक्नको लागि उमेर तपाईँको 35 वर्ष छ भने 40 वर्षको उमेरसम्म 5 वर्षसम्म त हजुरले गर्न आबद्ध हुन सक्नुभयो। त 5 वर्षको समयमा त हामीले धेरै कुराहरू सिक्न सक्छौँ। हजुरको इच्छा छ भने हाम्रा हरेक किसिमका कार्यक्रममा क्रियाकलापमा हजुरहरू सहभागी भइदिनुहोस्। सामाजिक क्रियाकलाप गर्दा म हजुरहरूलाई निमन्त्रणा पनि गर्छु, आउनुहोस् र जेसिसमा आबद्ध हुनुहोस् र हामी सबै महिला दिदीबहिनीहरूले एउटा आफ्नो मात्रै व्यक्तिगत विकास नभएर आफूले जानेको कुरा अर्कोलाई बाँड्न सिकौँ
ताकि एउटा महिला घरमा कति पीडा बोकेर बसिरहेको हुन्छ, तर उसले आफू भित्र भएको पीडालाई बाहिर ल्याए भने म श्रीमानबाट अपमानित हुन्छु कि सासू ससुराबाट म उहाँको चित्त नबुझेर मलाई नराम्रो बुहारीको रूपमा म चिनिन्छु कि नराम्रो छोरीको रूपमा म चिनिन्छु कि भन्ने जुन हाम्रो साँघुरो सोच छ, त्यो सोचले गर्दा हरेक महिला दिदीबहिनीहरू एकदमै समस्यामा गुज्रिरहनु भएको छ। म के भन्न चाहन्छु भने दाङ महिला जेसिस भनेको त्यस्तो विश्वविद्यालय हो जसले भित्रदेखि आफूलाई केही गर्न इच्छा छ, आफ्ना पीडाहरू छन्, त्यसलाई व्यक्त गर्ने एउटा पवित्र स्थल पनि हो र आफूलाई अगाडि बढाउनको निम्ति अग्रणी भूमिका खेल्ने विश्वविद्यालय हो। त्यसको लागि भरि आफू जागरुक हुनुपर्छ, आफूले नेतृत्व गर्नको निम्ति अर्काले गर्नुपर्छ है भन्नुभन्दा पनि आफूलाई अगाडि बढ्न छ भने चासो आफूले दिनुपर्छ र बुझ्न जरुरी छ र हाम्रो दिमाग पनि अलि फराकिलो भएर हामीले सोच्न जरुरी छ। यो वर्ष 2020 को अध्यक्षको नेतृत्व हो, उहाँले जे गर्नुहुन्छ त्यो चाहिँ उहाँले भनेको कुरा मात्रै गर्ने हो भन्ने सोच हामीले राख्यौँ भने हामी अगाडि बढ्न अलि कठिनाइ हुन्छ। तर लिएको नेतृत्वलाई साथ पनि दिने र हामीले पाएको पदीय मर्यादाभित्र रहेर हामीले सम्पूर्ण जिम्मेवारी पुरा गर्यो भने हामीलाई नै व्यक्तिगत रूपमा धेरै फाइदा हामीलाई नै हुन्छ है भन्ने सोच राखेर हामीले क्रियाकलाप गर्यौँ भने हामी जुनसुकै क्षेत्रमा पनि हामी अगाडि बढ्न सक्छौँ र हाम्रो नेतृत्व असल हुन सक्छ भन्ने उद्देश्यले अहिले चाहिँ हामीले त्यो किसिमको क्रियाकलाप दिदीबहिनीहरूलाई पनि बुझाइराखेका छौँ। जेसिस भनेको यो हो भनेर पनि बुझाइरहनु भएको छ। हजुर। नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एसटी। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ। अनुभवी डेन्टल सर्जन BDS KUSMS डाक्टर रश्मिता बस्नेतद्वारा दाँत गिजा र मुख सम्बन्धी सम्पूर्ण उपचार शल्यक्रिया एवं परामर्श सेवा अब दाङ घोराई न्यू रोडमा अवस्थित न्यू डाइनामिक डेन्टल क्लिनिकमा। हाम्रा सेवाहरू दाँत गिजा तथा मुख सम्बन्धी परामर्श, किराले खाएको दाँत निकाल्ने तथा भर्ने, किराले खाएको ठाउँमा फिक्स दाँत ब्रिज हाल्न अनि निकाल्न मिल्ने गरी दाँत हाल्ने तथा वृद्ध मान्छेको पुरै दाँतको सेट नै फेर्ने व्यवस्था, लेजर पद्धतिद्वारा दाँत कलरको दाँत भर्ने, सिसा भर्ने तथा चाँदी भर्ने, दाँतको जरादेखि नै उपचार गर्ने, बाङ्गोटिङ्गो दाँत सिधा बनाउने, गिजा सम्बन्धी सबै प्रकारको सर्जरी गर्ने, दाँत सफा गर्ने, पोलिस गर्ने तथा पहेँलो दाँत सेतो गराउने, दाँतको एक्सरे गर्ने। थप जानकारी तथा सम्पर्कका लागि न्यू डाइनामिक डेन्टल क्लिनिक, न्यू रोड घोराई दाङ, गणेश फिल्म हलको पारिपट्टि। मोबाइल 9829 98 15053। नोट: कोभिड-19 लाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरेर दाँत सम्बन्धी सबै खाले उपचार गर्ने सहस्र जानकारी गराउँदछौँ। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। रेडिमेड तथा अर्डर अनुसार सुन चाँदीका आकर्षक गरगहनाहरू अब राप्ती मगर ज्वेलर्स, दामोदर चोक घोराई दाङमा। हाम्रा सेवाहरू: बाला, चुरा, नौगेडी, काष्ठगेडी, झुम्का, मङ्गलसूत्र, औठी, हार, चन्द्रहार, चोक्कर हार, रानीहार, तिलहरी, छड्के तिलहरी, टप, फुली, मुन्द्रा, नथिया, रानीमाल, रामलीला, पेन्जडा झुम्का, पञ्चरत्ने बाला, चन्द्रमा जन्तर, शिरबन्दी,
राशि पत्थरहरू तथा दक्ष कारिगरद्वारा सम्पूर्ण सुनचाँदीका रेडिमेड आकर्षक गरगहनाहरू बिक्री गरिनुका साथै अर्डर अनुसार बनाउनु परेमा तथा खरिद बिक्री गर्नु परेमा हामीलाई सम्झनुहोस्। राप्ती मगर ज्वेलर्स, दामोदर चोक, घोराई, दाङ। प्रोपाइटर मोहन बुढा मगर। सम्पर्क नम्बर 9848762002 र 9869919790। सुनमा शुद्धता हाम्रो प्रतिबद्धता। नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एसटी। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ। तपाईँहरू दाङमैला जेसिसको त अहिले सप्ताह पनि चलिरहेछ हजुर। होइन? दाङमैला जेसिसको वर्ष 2020 को सप्ताह अन्तर्गत तपाईँहरूले के गर्नुभयो, के गर्दै हुनुहुन्छ? यसमा चाहिँ हामीले दाङमैला जेसिसको अहिले सप्ताह चलिरहेछ। यो चाहिँ हाम्रो एउटा नियमित र एकदमै महत्त्वपूर्ण कार्यक्रम पनि हो। हामीले यसलाई जेसिस सप्ताहलाई एउटा महत्त्वपूर्ण चाडको रूपमा पनि हामीले लिने गरेका छौँ र यसलाई हामीले अवसरको रूपमा पनि लिने गरेका छौँ। र हरेक वर्ष जेसिस सप्ताह चाहिँ वैशाख महिनाभित्र नै हामीले सकिसक्थ्यौँ। यो वर्ष चाहिँ हाम्रो विश्व महामारीको कारणले गर्दा धेरै लकडाउन भयो। हामीले बाहिर निस्केर कामहरू गर्न सक्ने अवस्था रहेन। त्यसमा पनि नियमित क्रियाकलाप, किन भन्दा नेतृत्व 1 वर्षको हुन्छ। अब ढिलो गर्दा पनि समय बितिसक्ने। अब अरूले योभन्दा अगाडिका नेतृत्वले गरिरहनु भएको छ। हरेक वर्षमा गर्ने महत्त्वपूर्ण चाडलाई चाहिँ हामीले यो वर्ष पनि प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले यो वर्ष हामीले असोज महिनामा सुरुवात गरेका छौँ। र जेसिस सप्ताह हाम्रो वर्ष 2020 मा 2077 6 महिना 18 गतेदेखि हाम्रा महत्त्वपूर्ण 7वटा कार्यक्रम तय गरेर सुरु भइसकेका छन् र कार्यक्रम पनि 6वटा कार्यक्रम सिद्धि पनि सकेको छ। त्यसमा चाहिँ पहिलो कार्यक्रम हामीले चाहिँ हामी सस्टेनेबल गोल अन्तर्गत रहेर पनि हामीले क्रियाकलापलाई अगाडि बढाइरहेका हुन्छौँ जेसिसको नियमअनुसार। र पहिलो कार्यक्रम चाहिँ हामीले सप्ताह अन्तर्गतमा उद्घाटन एवं वृक्षारोपण कार्यक्रम गरेर हामीले भव्य र सभ्यताका साथमा जेसिस सप्ताह हामीले को उद्घाटन कार्यक्रम सम्पन्न गऱ्यौँ। यसै गरेर 6 महिना 19 गते चाहिँ मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने उद्देश्यका साथ एक थोपा रगतको कमीले कसैले पनि अकालमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथ हामीले रक्तदान कार्यक्रम गरेर रक्त सञ्चार सेवा केन्द्रमा 15 जना संस्थापक पूर्व अध्यक्ष लगायत अन्य बोर्डका साथीहरू र अन्य व्यक्तित्वहरूले सहयोग गरेर रक्तदान कार्यक्रम गरेर हामीले जेसिस सप्ताहको दोस्रो दिन रक्तदान कार्यक्रम गरेर दोस्रो दिन सक्यौँ। यसै गरेर तेस्रो दिनमा चाहिँ हामीले अपाङ्गता फरक क्षमता भएका व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ। हामीले त्यो पनि एउटा मानवताको सेवा हो भन्ने उद्देश्यले हामीले घोराई उपमहानगरपालिका 14 मा रहेको अपाङ्ग केन्द्रमा गएर हामीले त्यहाँ भएका अपाङ्गहरूलाई अति आवश्यक खाद्यान्न अनि मास्क वितरण गरेर खाद्यान्नमा हामीले चामल 5 बोरा चामल, 10 लिटर तेल, 10 केजी दाल, 5 केजी चिनी, 1 केजी हाम्रो चियापत्ती अनि भुजा, आलु लगायतका अति आवश्यक खाद्यान्न वितरण गरेर हामीले तेस्रो दिनको कार्यक्रम पनि हामीले समापन गरिसक्यौँ भने चौथो दिन हामीले अहिले
सामाजिक मनोपरामर्श कोभिड-19 को कारणले गर्दा हामीमा निराशापन आउने, आफ्नो व्यापार बिजनेसहरू पनि धरापमा परेको अवस्थामा कसैलाई पनि निराशापन नआओस् र आत्मबललाई बलियो बनाउनु पर्छ भन्ने उद्देश्यले हामीले घोराई नगरपालिका 15 मा रहेको घरेलु तथा बिक्री केन्द्रका व्यवसाय, तरकारी व्यवसायहरूलाई हामीले सामाजिक मनोपरामर्श दिएर हामीले चाहिँ त्यो कार्यक्रम पनि सम्पन्न गऱ्यौँ। र यसमा मैले हाम्रो बहिनी नेपाल महिला सामुदायिक सेवा केन्द्रमा कार्यरत मनोपरामर्श कर्ता लक्ष्मी ढकालको प्रमुख प्रशिक्षणमा चाहिँ हामीले मनोपरामर्श कार्यक्रम पनि सम्पन्न गऱ्यौँ भने 5औं दिन हामीमा प्रतिभा हुन्छ, हरेक व्यक्तिका प्रतिभा हुन्छ, त्यो प्रतिभालाई बाहिर ल्याउनु पर्छ र सन्देशमूलक साहित्यिक रचना वाचन हाम्रो सचिवालयमै गरेर धेरै आदरणीय व्यक्तित्वहरूका रचना वाचनहरू गरेर हामीले हिजो 6 महिना 22 गतेका दिन हामीले रचना वाचन कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ भने 6 महिना 23 गते पनि हामीले घोराई उपमहानगरपालिका 17 को वडा कार्यालयमा चौघेरा प्लस बरगड्डी निवासी त्यहाँका महिला दिदीबहिनीहरूको सहभागिता गराएर सिपमूलक तालिम अन्तर्गतको सपिङ ब्याग बनाउने तालिम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ र त्यसको उद्देश्य पनि हामीले प्लास्टिकलाई चाहिँ अलि नियन्त्रण गर्नुपर्छ, प्रदूषणलाई रोक्नुपर्छ भन्ने उद्देश्य प्लस हामी आत्मनिर्भर, घरको कामको साथसाथै हामी हरेक व्यक्तिहरू आत्मनिर्भर बन्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले प्रशिक्षक, हाम्रो पूर्व दाङमेला जेसिसको पूर्व कार्यकारिणी उपाध्यक्ष एवं नारी शिव समाजका अध्यक्ष जेसी विष्णु थापाको प्रमुख प्रशिक्षणमा चाहिँ हामीले सिपमूलक तालिम पनि सम्पन्न गरिसकेका छौँ भने हाम्रो अन्तिम कार्यक्रम पनि असाध्यै महत्त्वपूर्ण रहेको छ र त्यो हाम्रो अन्तिम कार्यक्रम समापन तथा संस्थागत सम्मान कार्यक्रम घोराई उपमहानगरपालिका 13 पर्यटकीय स्थल 12 कुने दहमा हामीले भोलि समापन कार्यक्रम गर्ने जमर्को गरेका छौँ र समापन कार्यक्रममा संस्थाहरूलाई जुन कोभिड-19 मा महत्त्वपूर्ण योगदान पुर्याएका त्यस्ता संस्थाहरूलाई हामीले मूल्याङ्कन गरेर समापन कार्यक्रममा सम्मान गर्ने सोच बनाएका छौँ र हामीले जेसिज अनुसार हाम्रो 4वटा सेक्टर हुन्छन्। जेसिज एउटा सामुदायिक सेक्टर हुन्छ भने अर्को व्यावसायिक सेक्टर, अर्को व्यक्तिगत सेक्टर र हाम्रो अन्तर्राष्ट्रिय सेक्टर। यिनी 4वटा सेक्टरमा रहेका महत्त्वपूर्ण सङ्घ संस्थाहरूलाई समेटेर हामीले भोलि सम्मान कार्यक्रम गर्दैछौँ। यसरी नै जेसिस सप्ताह वर्ष 2020 को जेसिस सप्ताहको समापन रहनेछ। तपाईँ दाङ महिला जेसिसको अध्यक्ष भएको करिब 1 वर्ष बित्दैछ होइन? यो 1 वर्षलाई फर्केर हेर्दा सन्तुष्ट हुनुहुन्छ आफ्नो कार्यकालको कामप्रति? म असाध्यै एकदमै सन्तुष्ट छु। किन भन्दा मैले अब हिजोको दिनमा कार्यभार सम्हाल्दा मलाई फुल मालाको भारले मलाई धेरै जिम्मेवारी वहन गराएको थियो र मलाई रातभरि जुन दिन मैले आफ्नो कार्यभार मैले सम्हाले, जेसिसको नियम चाहिँ अन्य सङ्घ संस्थाको भन्दा भिन्नै पनि छ र यसले धेरैभन्दा धेरै निखारता पनि ल्याउँछ। जुन कार्यभार मैले सम्हाले त्यस पश्चात मलाई रातभरि निद्रा लाग्न छाड्यो। मैले लिएको जिम्मेवारी मैले पुरा गर्न सक्छु अथवा सक्दैन भन्ने कुराले मलाई पिडोरिरह्यो र मैले जब नेतृत्व लिँदै गर्दा र कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा हरेक क्रियाकलाप गर्नको निम्ति भित्रैदेखि आँट र आफूले कोसिस गर्नुपर्ने रहेछ र त्यो कोसिसलाई चाहिँ हातेमालो गरेर सबैसँग सरसल्लाह लिएर अगाडि बढ्यो भने अवश्य पनि हरेक क्रियाकलापहरू सफल हुँदा रहेछन् भन्ने अहिले मलाई
मलाई महसुस भएको छ र मेरो कार्यकालमा मैले मेरो प्लानिङमा अलिकति भिन्नै क्रियाकलाप गर्ने सोच भए तापनि कोभिड-19ले निम्ताएको समस्यामा रहेर पनि हामीले धेरै क्रियाकलापहरू गर्न पाउँदा मैले अहिलेसम्म धेरै कामहरू मैले सोचेको भन्दा धेरै पनि यो बेला मैले काम गरिसकेको छु र यसलाई एक्लैको नेतृत्व र ले केही पनि हुँदैन। मलाई बोर्डका साथीहरूले 100% एकदमै सहयोग गर्नुभएको छ र संस्थापक अध्यक्षदेखि पूर्व अध्यक्ष, सङ्घ संस्थाहरू, विभिन्न मिडियाकर्मीहरू सम्पूर्णको एकदमै 100% साथ र सहयोगबाट म अहिलेको वर्ष 2020 यो 9 महिना भनौँ 9 महिनाको अन्तरालमा आउँदाखेरि असाध्यै राम्रोसँग चलेको मैले महसुस गरेको छु। किन भन्दा कमी कमजोरी व्यक्तिबाट हुन्छ, फेरि जेसिजमा हामी सिक्नको लागि गएको हो। नेतृत्व लिँदै गर्दा पनि सबै कुरा पर्फेक्ट हुँदैन। म अध्यक्षको नेतृत्व त भर्खर मैले लिएँ, अध्यक्ष भइरहँदा मैले के काम गर्नुपर्छ भन्ने कुरा बल्ल मैले 1 वर्षमा धेरै कुराहरू सिक्ने अवसर पाएँ र मलाई म आफ्नो कार्यकालप्रति मैले पाएको जिम्मेवारीप्रति र विगतलाई फर्केर हेर्दा यो 8 महिना अगाडिलाई फर्केर हेर्दा चाहिँ म असाध्यै सन्तुष्टि रहेको मैले महसुस गरेको छु। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ? धन्यवाद। मलाई आज जुन यो अवसर प्रदान गर्नुभयो, मैले सप्तरङ्गी टेलिभिजनका आदरणीय भाइ लगायत आरके शीतल भाइ लगायत हाम्रो सम्पूर्ण परिवारलाई पनि हृदयदेखि सम्मान गर्न चाहन्छु। किन भन्दा यो मेरो महत्त्वपूर्ण अवसर मलाई प्रदान गर्नुभयो र सप्तरङ्गी टेलिभिजन हेरिरहेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने हामी युवा, हामी नेतृत्व गर्नको निम्ति अगाडि बढ्नुपर्छ र म एउटा महिला भइरहँदा पनि म गर्व गर्छु र मैले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले केही कामको थालनी गरौँ र सोच विचार गरौँ। मैले केही गर्न सक्दैन भन्ने भावना हामीले कसैले पनि नल्याउँ र गर्न सक्छु भनेर हामी गृहिणी महिलाहरूले पनि केही गर्नुपर्छ। घरको काममा मात्रै व्यस्त रहनु हुँदैन र फुर्सदको समयलाई हामीले केही न केही कुरामा सिपमूलक तालिममा होस्, क्षमता विकासमा होस्, बिजनेस व्यापारमा होस्, कोही कार्यक्रममा गएर होस्, त्यसमा चाहिँ आबद्ध भएर हामी अगाडि बढ्नुपर्छ। निराशापन कसैले पनि ल्याउनु हुँदैन। काम गर्न आँट गऱ्यो भने अवश्य पनि हाम्रो सोच विचारहरू का साथ हामी अगाडि बढ्न सक्छौँ र सबैजनाले म दाङमैला जेसिजमा पनि 18 देखि 40 वर्षसम्मका युवाहरूलाई आउनुहोस्, हातेमालो गरौँ र सबैजना मिलाउँ, एउटा राम्रो परिवारको सिर्जना गरौँ, राम्रो समाजको सिर्जना गर्नको निम्ति एकजुट हौँ र हामी सबैको ऐक्यबद्धताले देश असल निर्माण गर्नको निम्ति हामी महिलाहरूको महत्त्वपूर्ण भूमिका हामीले आफ्नै ठाउँबाट निर्वाह गरौँ भन्न चाहन्छु र सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई म यही नै भन्न चाहन्छु। हस्, महत्त्वपूर्ण समयका लागि, यो कुराकानीका लागि धन्यवाद। थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो दाङ महिला जेसिसका अध्यक्ष जीवा भुषाल। आज हामीले उहाँसँग विशेष गरी दाङ महिला जेसिसले गर्ने क्रियाकलाप र उहाँको 1 वर्षको कार्यकाललाई अहिलेसम्मको कार्यकाललाई फर्केर हेर्दाखेरि के गर्नुभयो भनेर र अहिले दाङ महिला जेसिसले मनाइरहेको जेसिस सप्ताहको विषयमा कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम सप्तरङ्गी संवाद यति नै। अर्को साता अर्को विषयवस्तु लिएर हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार।